Interview in the News। आफ्नो श्रीमानको हत्या गरेको आरोपमा मुद्दा दायर गरेको व्यक्ति अग्नि सापकोटालाई सभामुख बनाइदिएछ। यो खबर सुन्दा तपाईलाई कस्तो लाग्यो? सभामुख बनाउन लाए भनेर हिजो बेलुका सुनेको छु मैले। त्यहाँबाट मलाई निन्दर पनि लागेन। उहाँ त्यस्तो अपराध गर्ने मेरो श्रीमान निर्दोषी मान्छेलाई त्यसरी लगेर त्यसरी विभत्ता बनाएर कस्तो यातना दिएर मारे भने र भनेको आराप त्यस्तो मान्छेलाई चाहिँ त्यसलाई त्यस्तो उसमा राख्नु भएन कि सभामुख के मन्दिर बनाएर राख्नु भएन। त्यसलाई चाहिँ कारबाही हुनै पर्यो। हामी कति वर्ष भइसक्यो हामी रुएर हिँडेको छु, हामीलाई न्याय पाएको छैन। हामीलाई न्याय चाहिन्छ भनेर आश राखिरहेको छ। अहिले आजसम्म पुरेर हिँडिरहेको छु। मुद्दा लड्न तपाईलाई कस्तो संघर्ष गर्नु पर्यो? मुद्दा लड्नुको लागि एकदम गाह्रो छ। 64 सालदेखि मैले हाम्रो जिल्लामा दुलगेलमा पनि मुद्दा लिनु गाह्रो भयो। उनीहरूले माओवादीले दबाब दिएर मुद्दा लिएन। त्यहाँबाट सर्वोच्च अदालतबाट 64 साल कति जेठ असारतिर केस हालेर 64 साल वैशाखमा केस हालेर मैले जेठमा होला त्यतिखेर केस हालेर मैले जितेको थियो, फैसला भएको थियो। त्यहाँबाट त्यसलाई समातेर मेरो श्रीमानको बारेमा सबैजना सांसदहरूले पहल गरेर भए पनि मेरो श्रीमानको निर्णय गर्नु पर्यो भनेर हामीले भन्दाखेरि प्रशासनलाई पनि अदालतबाट आदेश दिनुभएको। प्रशासनले पनि नेता भनेर समात्नु सकेन। उहाँलाई त्यतिकै छोडेर आजसम्म राख्नु भएको छ। तपाईको अग्नि सापकोटासँग भेट भयो कि भएन? अहिलेसम्म एकचोटि चाहिँ भेटेको छु मैले। एकचोटि चाहिँ सर्वोच्च अदालतमै भेटेको छु। भेट्दाखेरि मलाई मेरो श्रीमान खोइ कहाँ गएर के गरेको भन्दा सोद्धाखेरि उसको गार्डहरूले मलाई बोल्नु दिएन। उसले छेकेर गाडीमा हालेर लाइक भेट हुँदा तपाईँले चाहिँ मेरो श्रीमान खोइ भनेर चाहिँ उहाँलाई हत्याको बारेमा कुरा गर्नुभयो। उहाँले तपाईँलाई केही पनि भन्नु भएन, केही जवाफ दिनु भएन, केही पनि भनेन, के भने के भनेन। अनि मेरो श्रीमान खोइ भनेर मैले उ गर्दाखेरि अनि उहाँहरूले उनीहरूको गाडीले छेकेर गाडीभित्र हालेर लगिहाल्यो। आमा बोल्नै दिएन। सापकोटालाई सभामुख बनाउने चर्चा चलिरहँदा चाहिँ तपाईँलाई यो बिचमा मुद्दा फिर्ता लिनुपर्छ भनेर कतैबाट दबाबहरू आएनन्? अहिलेसम्म चाहिँ आजसम्म आएको छैन। त्यो मुद्दा फिर्ता त गर्नै भएन नि। त्यस्तो अपराधीहरूलाई छोड्यो भने अनि यो देशमा शान्ति हुन्छ त? हामी जस्तो सोझो साझाको आँसुहरू त्यसरी खोलासरी गएको छु, खोलासरी बगेर त्यत्रो वर्ष कुरिरहेको छु। हामी हिँडिरहेको छु, दुःख पाइरहेको छु, सबै सांसदसँग हिँडिरहेको छु न्याय पाउँछ कि भनेर। आजसम्म न्याय पाएको छैन। तपाईँलाई न्याय पाउँछु भन्ने कुरामा कतिको आशा छ? मलाई न्याय त अब सबै सांसदहरूले उ गरे भन्दा न्याय पाउँछ भन्ने त आश छ। अब त्यत्रो वर्ष भइसक्यो उहाँहरूकै सरकार भयो, हामीलाई दबाबमा राखिरहेछ। आजसम्म न्याय पाएको छैन। अब अहिले नपाएसम्म भए पनि पछि पाउँछ कि भन्ने आश त अलिअलि छ। भयो भने सबैले उ गऱ्यो भने, सहयोग गऱ्यो भने चाहिँ पाउँछ भन्ने त आश छ। सभामुख चाहिँ राख्नु भएन। मेरो श्रीमानले कसैलाई अपराध गरेको पनि छैन, कसैको ठगेर खाएको छैन, मारेको चन्दा मागेर खाएको छैन, मान्छेको ठगेर खाएको पनि छैन। त्यत्तिकै के कारणले लागेको मेरो श्रीमान? मेरो श्रीमानलाई न्याय पनि अहिलेसम्म हामीलाई पनि नपाउने मेरो श्रीमान अर्जुन लामा हो। यो लाल त के भन्छ सुजिमान दोङ, भोला आर्याल, श्याम गौदान, नुर्पु मोक्तान, त्यो यादव पौडेल त्यस्तो मान्छेहरूले मेरो श्रीमान विपत्ता यहाँबाट लागेको छ। अग्नि सापकोटाले आदेश गरेर दिएर मेरो श्रीमानलाई मारेको छ। त्यस्तो मान्छेहरूलाई चाहिँ पदमा राख्नै भएन, कारबाही हुनैपर्छ। मेरो श्रीमानलाई मार्ने मान्छेहरूलाई चाहिँ त्यसरी छुट दिनु चाहिँ भएन सरकारले। इन्टरभ्यु इन द न्युज।